मेरो आफ्नो ओपिनियनमा कन्सेप्ट भनेको हामीले त्यही प्लस टूमै पढाएको कोर्समा बेस भएर सुन्ने हुनाले हामीले अब 12 सकेर आइसक्दाखेरि तपाईँले जान्दै नजानेको कोर्स भने हुँदैन र जान्दै नजानेको कोर्स नहुँदाखेरि अब तपाईले यम मक टेस्टलाई बढाउनु भयो क्लास लिनुभयो र मक टेस्टलाई बढाउनु भयो भने क्लासले तपाईलाई ग्रेजुअली इन्क्रीज गर्न हेल्प गर्ने हो तपाई एक दिन पढ्दा 4 घण्टा 5 घण्टाको क्लास लिनुहुन्छ मक टेस्टले तपाईलाई एक दिनमा 100 वटा क्वेशनलाई तपाईको दिमागमा सेट अप गर्दिने हो र सब्जेक्टिभ कोर्स र अब्जेक्टिभ कोर्समा फरक के हुन्छ भने तपाईले एकचोटी ह्यान्डल भएको क्वेशनको आन्सर एग्जाम दिदाखेरि तपाईले कता न कता यसको आन्सर यस्तो हुन्छ भनेर दिमाग पूरै प्रोसेस नबुझ्दा पनि हात नै त्यो आन्सरको नजिक जाने चान्स हुन्छ त्यही भएर मेरो बुझाइमा एमसीक्यू को म क्वेशनहरु डिल गर्दा कन्सेप्ट र यम मक टेस्टलाई सँगसँगै लानुहोस् भनेर मैले सल्लाह दिन चाहन्छु